مورا استبوك زاد نجراني نيت كاكو غولر استبوك زاد سوا غير ده سوا الو سو هلو ايفري ون نمستي سيواني हजुर सबैमा स्वागत छ हजुरलाई यो मेरो अर्को भिडियोमा आज म जंगलमा छु के आज चाहिँ को लागि चाहिँ हल्का मोल ल्याउनु गएको बाटो चाहिँ खतरा छ के प्लान्टहरू पनि राखेको छु नि कि त्यही भएर अलिकति मोल खोज्नु गएको हामी जङ्गल गाडीमा तल रजे भाइ पनि जाँदैछ यहाँ छ होला है जङ्गलको टुर आज कसले छोडिराख्यो यहाँ जुत्ता जङ्गल चाहिँ हेभी बढेको छ तर हाम्रो है छ त मेरो यत्रै जुइनु नि त्यहाँ मैदानमा यहाँ दामी छ नि हौ कसो छैन नि कि मल कहाँ मल है चिसो मल हो के गर्नु जाने कि यहाँ छ त यहाँ हेप्पी छ त छ यहाँ दामी छ यहाँ सोह्रौँ न तपाईँ फ्यास फ्यास जाने भने चाहिँ हुन्छ है यहाँ है फ्यास फ्यास जाँदैछ को छौ खतरा भएछ यहाँ चाहिँ जङ्गल पहिला हामी सानोमा यहाँनिर चाहिँ क्यामेरा टिप्नु आउँथ्यौँ हो मलको खोजिन अब चाहिँ हामी फ्रेस फ्रेस भएको चाहिँ हुन्छ अब बजार एरियामा होइन रोड साइडमा हामी चाहिँ मलहरू किन्नुपर्छ हो तर हाम्रो चाहिँ अब कमन बस्तीभित्र बसेको कारणले त्यस्तो किन्नु जरुरी चाहिँ छैन यहाँ दामी छ त अन्त यहाँ है यो त तिमीले एक दुई दिन राख्यो भने त उयो भइहाल्छ त मेन त यो त हो त अहिले चाहिँ जङ्गलभित्र हो मल खोजेको हुँदैछ जाडो चाहिँ हेभी छ जाडो पुरा चलिसकेको छ र मल खोज्नु मल चाहिँ त्यस्तो राम्रो चाहिँ भेटाइन होइन र पनि अब यहाँबाट दुःख गरेर यता उता गरेर लाने हो सो यो भिडियो चाहिँ मैले किन बनाएको भन्दा चाहिँ जति पनि अब हाम्रो गाउँदेखि होइन टाढा टाढा बसेकोहरू हुन्छ नि देश परदेशमा गाउँको सम्झना क्या आउँछ क्या यो भिडियोहरू हेर्दा चाहिँ हजुरहरूलाई गाउँको याद दिलाउँछ गाउँ यो जङ्गल चाहिँ म धेरै धेरै वर्ष बादमा आएको एकदमै ठुलो भइसकेछ जङ्गल पहिला हामी यहाँनिर क्यामुना यो हाडेहरू चाहिँ खोजेर चाहिँ खाने गर्थ्यौँ होइन खोजेर एकदमै रमाइलो हुन्थ्यो त्यो बालककालको सम्झना रजाइले चाहिँ भारी पुऱ्याउनु आँट्यो हाम्रो रजय भाइ चाहिँ एकदमै फुल प्रेमी हो नि त फुलभन्दा पनि उसले प्लान्टहरू राखेको छ पुरा कि विशेष गरी चाहिँ यो कटुसको पत्कर हुन्छ नि क्या त्यो चाहिँ अर्किडको लागि चाहिँ एकदम राम्रो भन्छ नि त हो त्यो भएर चाहिँ अलिकति पत्करहरू चाहिँ टिप्न आएको यताउता खोजेर किनेर त साध्य छैन कमान बस्तीमा बसेर सो आजको यो भिडियो होइन एउटा जङ्गलभित्रको भिडियो छ हजुरहरूलाई के कस्तो लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ अनि भिडियो राम्रो लाग्यो होइन लाइक सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला मेरो डेली भिडियोहरू चाहिँ अब आउनेछ तपाईँले हेर्न सक्नुहुन्छ होइन भिडियो यहाँको हुन्छ राम्रो हुन्छ त भनेर भन्न सक्दिनँ तर आउनु चाहिँ आउँछ सो हजुरहरूले मेरो भिडियोहरू इन्जोय गर्न सक्नुहुन्छ एकदमै गाउँले जीवन चाहिँ यस्तै हुन्छ होइन जङ्गलमा गयो मल खोज्यो
घाँस काट्यो दाउरा त्यस्तै हुन्छ क्या हाम्रो गाउँभित्रको जीवन चाहिँ यति खोज्छ क्या हाम्रो रविले चाहिँ मल मल पनि खोज्दैन एक भारी खोज्दैन त्यो नयाँ फ्याँका न थियो ए त्यो त डल्लै मल हुन्छ नि यस्तो हुन्छ यो चाहिँ हल्का पानीमा राखिन्छ क्या कुम्मिहाल्छ हौ विशेष गरी अहिले चाहिँ एकदमै हल्का हुन्छ नि त कि सुक्खा दिन भएर त्यही भएर चाहिँ मजाले बोक्नु सक्छ भनौँ अब पानी झरीको सिजन भएपछि चाहिँ एकदमै बोक्नै सक्दैन क्या गरौँ भएर तिमीले पन्जा लाग्छौ र नि त त्यही भएर त खोज नआउने अटेको होइन थिएन त्यहाँ त अन्त सबै गएको त्यहीँ भारी पुग्यो सारकै भयो हात पो रौरौ गऱ्यो त मेरो त भयो त हाम्रो किन लोप गरेको यत्रो भइसक्यो त्यत्रो त्यहाँको डल्लै हालेर पनि अझै गऱ्यो अझै यहाँ खाली रहेछ जग्गा अम्बो कोत्रो चाहिँ खाँदै होला अब उयो हाल मेरो माथिबाटको ल त्यो हल्कै त छ कस्तो चाहिँ खाँदैन खै खट्ने हो केटाहरू हुनु भने 30-35 हजारको फुलै बेचिसक्यो नि त यति नगरौँ कहाँ भयो भयो कति बेच्यो 30,000 भएन बेचेको 25,000 चाहिँ पुग्यो होला है यिनै भयो दिदी मुरा यस्तो बोक्छ त नि केटाले मुरको भारी बोकेर चाहिँ आयो हुँदैछ हल्कै हुँदैछ हेलो अच्छी हो हेलो टाउको नबोक्दिएको मेरो त काकको गुडहरू जस्तो भएछ त फर्केको हामी हो फुल रोप्दैछु नट्यौ फुल रोप्दैछु यहाँ चाहिँ खतरा बाटो बिग्रेको छ क्या
أنا أحب أن أكون في المكان الذي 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 أ